नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। संसदमा विचाराधीन विधेयकको संख्या अहिले पनि 50 भन्दा माथि छ, जो संविधान कार्यान्वयन र जनताको प्रत्यक्ष सरोकार जोडिएका विषयसँग सम्बन्धित छन्। तर सरकारले संसदमा रहेको बिजनेसतर्फ ध्यान नै दिन सकेन, बरु बिजनेस नपाएको भन्दै संसद अधिवेशन नै अन्त्य गर्न सिफारिस गरिदिएको छ र मंगलबार रातिदेखि नै अब संसद अधिवेशन अन्त्य हुँदैछ। 50 बढी विधेयक छल्न सरकारले संसद अधिवेशन नै गर्यो, जबकि एमसीसी पारित गराउनका लागि यही संसद दिनरात नभनी चलेको थियो। तर जनतासँग प्रत्यक्ष जोडिएका विषयसँग सरकारले लापरवाही गरेको छ। नागरिकता जस्तो संवेदनशील विधेयक संसदमै अड्किएको छ। एमसीसीलाई स्वीकार गरेको सरकारले नागरिकतालाई अस्वीकार गरिरहेको छ। एसिड आक्रमण जस्तो जघन्य अपराधका अपराधीलाई कारबाही गर्न बनाउन थालिएको कानुन समेत संसदमै अड्किएको छ। बलात्कारमाथिको कानुनमाथि सरकार पक्षबाटै बलात्कारको प्रयास भएको जस्तो भान हुन्छ। सरकारले पुनः अकर्मण्यताको पराकाष्ठा प्रस्तुत गर्दै कानुन निर्माण प्रक्रिया अवरुद्ध पारिदिएको छ। एमसीसी स्वीकार, नागरिकता अस्वीकार किन? एसिड र बलात्कारमाथिको कानुनी मज्जा किन? के नागरिकलाई अनागरिक बनाउने खेल रचिएको हो? आजको विषय यसैमा केन्द्रित छ। प्रतिनिधि सभाको बुधबारका लागि बोलाइएको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पेश भएको महाअभियोग प्रस्तावबारे सामान्य छलफल गर्ने र महाअभियोग सिफारिस समितिमा पठाउने तयारी थियो। तर महाअभियोगको प्रक्रिया पूरा नहुँदै अधिवेशन अन्त्य गर्न सरकार अगाडि बढेको छ। सामान्य छलफल नै नभई अधिवेशन अन्त्य भएकाले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समितिमा पठाउने प्रक्रिया बीचमै रोकिएको छ। कुरा प्रधान न्यायाधीशको मात्रै होइन, नागरिकता जस्तो संवेदनशील विषयलाई समेत मजाक बनाएर सरकार संसदमै अड्किएको छ। विधेयकदेखि एसिड आक्रमण लगायतका महत्त्वपूर्ण करिब 50 वटा जति विधेयकहरू सदनमा विचाराधीन अवस्थामा छन्। नागरिकता सम्बन्धी विधेयक पारित नहुँदा लामो समयदेखि नागरिकता नपाएर समस्यामा रहेकाहरूलाई अप्ठ्यारो परिरहेको छ। नागरिकता यस्तो चिज हो, हामीलाई जन्मेदेखि मृत्यु पर्यन्त चिनाउने चिनारी मात्रै नभएर यो हाम्रो पहिचान हो। कुनै ओडामा नुन लिनेदेखि सुन किन्नसम्म र शैक्षिक संस्थामा प्रवेश पाउनेदेखि एउटा सामान्य सिम कार्ड लिन मात्रै नभई पाइला पाइलामा हामीलाई नागरिकताको आवश्यकता पर्छ। नेपालमा नागरिकतालाई अति आवश्यक बनाइएको छ। यो राज्यले आफ्ना नागरिकलाई पहिचान गर्न, शिक्षा हासिल गर्न र व्यापार व्यवसाय गर्ने जस्ता कानुनले प्रत्याभूत गरेको आधारभूत नागरिक अधिकारको उपभोग गर्ने महत्त्वपूर्ण आधार पनि हो। तर नागरिकतामाथिको राजनीतिले लाखौं नागरिक अनागरिक बनिरहेका छन्। उनीहरूसँग पाइला पाइलामा खोजिने नागरिकता र त्यसले पारेको मारका शब्दमा जति वर्णन गरे पनि कमै हुन्छ जति उनीहरूले भोगिरहेका छन्। तर सरकारको प्राथमिकतामा यस्ता विषय कमै पर्ने गरेका छन्। नागरिकता विधेयकमा सबैभन्दा बढी विवादित भएको विषय हो वैवाहिक अङ्गीकृत। नेपालीसँग विवाहपछि विदेशी नागरिकलाई दिने नागरिकता हो यो। वैवाहिक अङ्गीकृतमा कस्तो प्रावधान राख्ने भन्ने विवादले नेपालमै जन्मिएर नागरिकता पाउन सङ्घीय कानुन पर्खिरहेका नेपाली भने अझ मारमा परिरहेका छन्। हुन त नेपालको संविधान 2072ले आमाको नामबाट सन्तानलाई नागरिकता दिने र जन्मका आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था गरेको छ। त्यसलाई संशोधन गर्न तत्कालीन सरकारले 22 साउन 2075 मा नागरिकता ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको थियो, जसलाई संसदले दफावार छलफलका लागि 29 साउनमा राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले भने मुख्य विषयमै सरकारी प्रस्तावमा संशोधन गर्ने तयारी गरी सहमति जुटायो र समितिले फरक मतका साथ प्रतिवेदन तयार पारी 2077 असार 9 गते सदनमा पेश गर्यो। तर विधेयकका सम्बन्धमा राजनीतिक दलहरू बीच एक मत नहुँदा यो विषय विचाराधीन अवस्थामा छ। अझै पनि राजनीतिक दलहरू बीच विवाद कायमै रहेका बेला गठबन्धनको सरकारले यो विषयलाई चुनावी सङ्घर्षमा अगाडि बढाउने छाँटकाट देखाएको भन्ने आशा गरिए पनि सरकारले संसद अधिवेशन नै अन्त्य गरिदिएर यो विषयलाई फेरि थाँती राखिदिएको छ। यसबारे पनि हामी प्रमुख प्रतिपक्षसित सल्लाह गरिरहेका छौँ।
नागरिकताको विधेयक छ, सङ्घीय निजामती सेवा ऐनको विधेयक छ, त्यस्तै तेजाबको प्रयोगका विरुद्धका भएका विधेयकहरू छन्। तिनीहरूलाई पनि हामी प्रतिस्थापन विधेयक ल्याउने संसदमा भनेर छलफल गरिरहेका छौँ। र त्यति मात्र होइन, विधेयक मात्र होइन, कतिपय विषयहरू छन् जो जनताको सरोकारसित, राष्ट्रको सरोकारसित जोडिएका विषयहरू पनि आखिर संसदमा छलफल गरौँ भन्ने प्रयत्न हामी गरिरहेका छौँ। हेरौँ अब प्रमुख प्रतिपक्ष जनताका प्रति, संसदका प्रति कति जिम्मेवार हुन्छ, यो त तपाईँहरूको सामान्यमै छ। हामी आशा गरौँ उहाँहरूको सहभागिताले यो संसद फेरि पनि क्रियाशीलतातर्फ बढ्छ। खास गरी नागरिकता विधेयकमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिँदा समयको सीमा राख्ने कि नराख्ने भन्नेमा राजनैतिक दलहरूबीच मुख्य विवाद छ। राज्य व्यवस्था तथा सुशासन समितिको प्रस्तावमा विवाह लगत्तै राजनैतिक अधिकार बाहेक अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने उल्लेख छ। समितिले बहुमतका आधारमा यस्तो प्रावधानको सिफारिस गर्दा कांग्रेस र जसपाले फरक मत राखेका थिए। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले निवेदन दिए तत्कालै अङ्गीकृत नागरिकता पाउने व्यवस्था समावेश गर्नुपर्ने अडान कांग्रेस र जसपाले लिएका थिए। अहिले पनि कांग्रेस त्यही प्रावधान राखेर विधेयक अघि बढाउनुपर्ने पक्षमा छ। एमसीसी परियोजनालाई बडो कष्टका साथ टुङ्गोमा पुर्याएको नेपाली कांग्रेस नागरिकता विधेयकलाई पनि टुङ्गोमा पुर्याएर जसको जस आफू लिने ध्यानमा चाहिँ देखिन्छ। त्यही फाउन्डेसनबाट हामी संविधान सभाको निर्वाचन भयो, त्यही फाउन्डेसनबाट हामी नयाँ संविधान लेख्यौँ भने आज नागरिकताको सवालमा सदनबाट नागरिकता छिटो पास गर्नुपर्छ भने आम नेपाली जनताको माग छ, लाखौँ लाख सन्तानको नेपाली जनताको आवाज छ भने यसलाई सहमतिकै आधारमा हामी यो एउटा जनतासँग जोडिएको डकुमेन्ट हो, कुनै दलसँग होइन। फेरि दलसँग भयो भने अप्ठ्यारो हुन्छ। यो आम जनतासँग जोडिएको हुन्छ, आम जनताको जीवनस्तरसँग, घरसँग, जीवनस्तरसँग, डेभलपमेन्टसँग, क्यारियरसँग जोडिएको विषयवस्तु हो नागरिकता। यसलाई चाहिँ आम जनताको सँग जोडिएको विधेयक हो भनेर सबै दलले सहमतिबाट, माननीय मन्त्रीले सहमतिबाट यो बिललाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। विवादित रूपमा नै समितिबाट सदनमा पुगेको विधेयक लामो समयदेखि थाँती छ। यद्यपि सत्ता गठबन्धन भित्रै नागरिकता विधेयकलाई लिएर मतभेद छ। खास गरी माओवादी दल, जनता समाजवादी पार्टी जसपा जसको विपक्षमा छन्, नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताबारे राखिएको 7 वर्षीय सीमालाई लिएर मधेस केन्द्रित दलहरूमा असन्तुष्ट छ। भारतबाट नेपालमा विवाह गरेर आउने महिलालाई लिएर अनावश्यक शङ्का र उपशङ्का गरिएको भन्दै मधेस केन्द्रित दलहरू आक्रोशित छन्। विवाह गरेपछि लामो समयसम्म नागरिकता नमिल्ने व्यवस्था राख्न नहुने, वैवाहिक अङ्गीकृतको लागि महिला र पुरुषका लागि समान व्यवस्था राख्नुपर्ने उनीहरूको माग रहँदै आएको छ। यदि जस्ताको त्यस्तै नागरिकता विधेयक पास भए यसले मधेसमा ठूलो रूप लिने उनीहरूले यति बेला चेतावनी पनि दिइरहेका छन्। यस किसिमको अनर्गल कुरा गरेर सम्पूर्ण बोर्डरका व्यक्तिहरूलाई दुःख दिने हो भने यो दुःख सहय हुँदैन। र तपाईले त अब तपाईको मेजोरिटी छ, गठबन्धन सरकार छ, मेजोरिटीको सरकार छ, तपाईले कुनै किसिमबाट हातउठ गरिकन त पास गर्न सक्नुहुन्छ। तर यसको प्रतिफल के होला त्यो पनि राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोस्। फेरि मधेस आन्दोलन सुरु गर्ने हो। त्यसकारण यस्ता विषयहरू जो कि जनपक्षीय विषय हो, जनतासँग जोडिया विषय हो, नभए यसमा नोट अफ डिसेन्ट किन आयो? यदि यही नै सही हो, यही प्रतिवेदन सही हो भने नोट अफ डिसेन्टहरू त प्रशस्तै आइरहेका छन्। त्यसकारण यस्ता विषय केवल बहुमत र अल्पमतले मात्रै चल्ने होइन। यदि अल्पमतलाई कदर नगर्ने हो भने त्यही अवस्थामा विद्रोह हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई आफ्नो साथमा लिने प्रयास गर्दै गएको जेठमा नागरिकता विधेयकलाई सम्बोधन गर्ने बाचासहित उनले नागरिकता सम्बन्धी अध्यादेश नै जारी गरे। मधेसका मुद्दा सम्बोधन गरेको देखाउने र त्यति बेलाको जसपाको एउटा समूहलाई सरकारमा जान राजनीतिक आधार प्रदान गर्ने उद्देश्यले सो अध्यादेश ल्याएका ओली बरु यी र यस्तै एकल र विवादित निर्णयकै कारण सत्ताच्युत हुन पुगे। अब पनि एमसीसीमा तटस्थ बनेको एमाले नागरिकता विधेयकका सम्बन्धमा भने त्यति बेलाको जसपा तथा अहिलेको लोसपाको पक्ष वा विपक्षमा प्रतिपक्षका हिसाबले कसरी उभिन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। संविधानमा अझ फुल स्टप पनि चेन्ज नगरी ह्रस्व दीर्घ पनि चेन्ज नगरी संविधान र समितिको प्रतिवेदनको आधारमा दुईटा चीजको चाहिँ निकास खुलोस् तत्काल। वास्तवमा जानु हुँदैन। आज पनि निर्वाचन क्षेत्रमा गइसकेपछि तिनका सन्तान भेट्यो भने कतै भाग्ने हो कि भने जस्तो अवस्था भइसक्यो। त्यो बच्चा त्यही जन्मेको छ, उसको बाबुआमा दुवैसँग नेपाली नागरिकता छ। अनि हामी चाहिँ अझै पनि कार्यविधि बनाउन पर्ला, के पर्ला कसो पर्ला होइन। सिधा सिधा अब ऐन बनेपछि सिधै नागरिकता पाउने गरी जे विधि लेख्नु पर्ने त्यो लेख्ने गरी हामीले प्रबन्ध गर्नु पर्यो। कहीँ छुटेको छ भने त्यताबाट छलफल गरौँ। अब यसमा अरू सैद्धान्तिक छलफलको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। पछिल्लो समय लोकसभाका नेताहरूले मूलतः नागरिकता विधेयक संसदबाट टुङ्गो लगाउन वा अघिल्लो सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश जारी गर्न आग्रह गरिरहेका थिए। प्रधानमन्त्री हुँदा दिएको विश्वासको मत र एमसीसी पारित गर्न गरेको सहयोगको प्रतिफल बापत आफूहरूको नागरिकता सम्बन्धी माग टुङ्ग्याउन उनीहरूले प्रधानमन्त्री देउवालाई आग्रह गरिरहेका थिए। प्रधानमन्त्रीमा विश्वासको मत दिने बेलामै नागरिकता र मधेस आन्दोलनका बेला लागेका मुद्दा फिर्ता लिने विषयमा अघिल्लो सरकारले गरेका निर्णयलाई निरन्तरता दिने देउवाको वचनबद्धता पनि थियो। त्यति बेलाको वचनबद्धतालाई कार्यान्वयन गरिदिन उनीहरूले देउवालाई आग्रह अर्थात् फकाइरहेका छन्। तर माओवादी केन्द्रले भने यस विषयमा अलिकति फरक मत राख्दै आएको छ। समितिको प्रावधानमा नै जे जस्तो विषय समेटिएका छन् त्यसलाई नै सहमति जुटाएर अगाडि बढ्ने अबको दिनमा माओवादीको रणनीति देखिन्छ। वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा नै हाम्रो अलिकति विवाद छ, मतभेद छ र समितिको बहुमतले के भनेर भन्यो भन्दाखेरि चाहिँ वैवाहिक अंगीकृतको सन्दर्भमा 7 वर्षको टाइम बोन्ड राखौँ र तर त्यो अवधिमा चाहिँ तपाईको आर्थिक सांस्कृतिक प्रकारका अधिकारहरूलाई खुलाउनका लागि चाहिँ कुनै एउटा परिचय पत्रको व्यवस्था गरेर त्यो अधिकारलाई खुलाइदिउँ। राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ 7 वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ 7 वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अंगीकृत पाउने वैवाहिक अंगीकृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ। त्यसो भएको हुनाले अब अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यो उपयुक्त नै जस्तो लाग्छ, चाहिँ त्यो ठिकै छ भन्ने लाग्छ। त्यसकारणले यो संविधानले जति दायरा चाहिँ तपाईको चाहिँ दिएको छ त्यही दायराको आधारमा रहेर चाहिँ नागरिकता सन्दर्भमा खास गरी अंगीकृत नागरिकताको सन्दर्भमा चाहिँ जुन समितिले जुन प्रावधानहरू राखेर चाहिँ प्रस्ताव प्रतिवेदन लिएर आएको छ त्यसैमा सहमति जुटाएर अगाडि बढ्ने प्रयास गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। नागरिकता विधेयक बिना संशोधन अगाडि बढे त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने मधेस केन्द्रित दलहरूले बताउन थालिसकेका छन्। जुन विधेयकले मधेसी नागरिकलाई अनागरिक बनाउने प्रयास भएको उनीहरूले यति बेला गुनासो गरिरहेका छन्। कुलै फेरेर थरै फेरेर पनि हामीले ढोलपिपी बजाएर ल्याएको चेलीलाई पनि हाम्रै घरकी श्रीमती बुहारीलाई पनि हामीले नेपालको नागरिकता प्रमाणपत्र दिन पाएका छैनौँ। खास गरी मधेसी समुदाय विरुद्धको यो षड्यन्त्र हो र मधेसी समुदायमा जुन एउटा भारत र नेपाल बीच वैवाहिक सम्बन्ध थियो, सांस्कृतिक सम्बन्ध थियो, पछिल्लो नागरिकताको जटिलताहरूका खातिर नागरिकता प्रमाणपत्र वितरण कार्यको जटिलताका खातिर ती वैवाहिक सम्बन्ध त ध्वस्तै भए, अब हुनै छाडे भन्दा पनि हुन्छ। त्यो संशोधन गर्नुपर्दछ। यथास्थितिमा त्यो त पास हुने कुरै छैन। नागरिकता विधेयक हामीसँग छलफल गरेर र नेपालका सबै नागरिक, सच्चा नागरिकले सहज ढङ्गले नागरिकता प्रमाणपत्र पाउने गरी
नागरिकता विधेयक फेरि संशोधन हुनुपर्दछ र त्यो नागरिकता विधेयक तपाईँलाई पारित हुनुपर्दछ। तर मैले देखेको यो संसदको बनोट यसमा ती कम्युनिस्ट बनाउँदाहरू, मैले नामै लिएँ, ती कम्युनिस्ट बनाउँदाहरूले साँच्चै आफूलाई बढी राष्ट्रवादी भन्छन्। बढी राष्ट्रवादी भन्दा तिनीहरूले भारतको विरोध गर्छन्, भारत जस्ता देखिने मधेसी समुदायको पनि विरोध गर्छन्, मधेसी समुदायमा नागरिकता प्रमाणपत्रमा हुने सहज पहुँचलाई पनि विरोध गर्छन्। विरोधका लागि विरोध गरिकन यसलाई जटिल बनाउँदैछन्। यो यस्तो जटिल समस्या हुँदै होइन। नागरिकता विधेयक संशोधनसहित हामीसँग छलफल अनुसार संशोधन भएर छिटोभन्दा छिटो पुरा हुनुपर्दछ। भएन भने त ठुलो तपाईँलाई देशै कहाँ भङ्गालोमा जान्छ। 1-2 जना होइन नि, लाखौँ लाख व्यक्ति नागरिकता प्रमाणपत्र दिन्छन्। अबको दिनमा नागरिकता विधेयकलाई जस्ताको त्यस्तै उठाए यसले भोलिका दिनमा के कस्ता समस्या निम्त्याउला, यस विषयमा नेकपा एकीकृत समाजवादीका नेता साध्यबहादुर भण्डारी भने यसो भन्छन्। पहिला कुरा त त्यस्तो 40 लाख भनेर जो भारतले दाबी गर्दै आएको छ, ती विदेशीहरू सबै चाहिँ अनुमोदित हुन्छन् र उसका शाखा सन्तानले वंशजको नागरिकता पाउँछन् यो कानुन अनुसार। त्यसो भयो भने मुलुक फिजी हुन्छ, बुझ्दैन कि? त्यसकारण यो गठबन्धन सरकारले यो काम गर्न हुँदैन, देशलाई फिजीकरण गर्न हुँदैन। अब मलाई के लाग्छ भन्दाखेरि जस्तो मेरो पार्टीमा केन्द्रीय समितिमा यसको बहस हुनुपर्छ भनेर हामीले माग गरेका छौँ हैन। यदि तपाईको केन्द्रीय समिति कुनै पनि पार्टीका केन्द्रीय समितिमा बहस गरेर त्यसलाई सच्याउने अथवा सच्याउने भन्नुको मतलब विदेशीहरूले लिएको नागरिकता खारेज गर्ने तहको आयोग बनाउने र खारेज भएका शाखा सन्तानले लिएका जति नागरिकता छन् त्यसलाई पनि र अनि त्यसपछि नक्कली नागरिकता जति लिएका छन् त्यो सबैलाई खारेज गर्ने व्यवस्थाको लागि चाहिँ हामीले सर्वाधिकार सम्पन्न नागरिकता आयोग एउटा गठन गरौँ भनेका छौँ। त्यसले चाहिँ सबै कुरा छानबिन गरेर जो नेपालीहरूले पाउने हो नागरिकता त्यो दिने, जो नेपालीहरू भन्दा बाहिर गैर नेपालीले पाएको नागरिकता चाहिँ अर्को कागजद्वारा त्यसलाई रिप्लेस गर्ने। नेपालभित्रै छन् भने पनि उनीहरूलाई भगाउनु परेन, उनीहरूलाई रासन कार्ड जस्तो अथवा कुनै चाहिँ परिचय पत्र दिएर हैन तिमी यहीँ बस, कति वर्षसम्म भन्यो अब बस, त्यसपछि तिमी नागरिकता पाउँछौ हैन नेपालको कानुन अनुसार। जनताको जीवनसँग जोडिएका कैयौँ विधेयकहरूलाई वर्षौँदेखि बन्धक बनाउनु लोकतन्त्रमा सुहाउँदो विषय पक्कै होइन। सांसदको रूपमा सेवा सुविधा लिने तर जनताको सरकारको विषयमा असंवेदनशील भएको परिणाम हो नागरिकता विधेयक। संविधानले दिएको नागरिकता जस्तो मौलिक अधिकारको विषय राजनीतिक लेनदेनको विषय पनि होइन। यो राज्यको दायित्व हो, तर यसबाट राज्य भने विमुख हुँदै गइरहेको उसको गतिविधिहरूले देखाइरहेको छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।